घाम नभनिकन पानी नभनिकन हजुरहरू यहाँ आउनु भएको छ और बिहानबाट बेलुकासम्म बसेर हजुरले एक आसनमा बसेर कथालाई सुन्नु भएको छ। हामीहरू यहाँ बसेर उच्च आसनमा बसेर 3-4 घण्टा बोल्दाखेरि 4 घण्टापछि उठ्दा खुट्टामा अलिअलि गाह्रो हुन्छ। हजुरहरू बिहानदेखि जमिनमा बस्नु भएको छ, कति गाह्रो हुन्छ होला। त्यही पनि सब कुछ सहन गरेर हजुरले कथालाई मन लगाएर सुन्नु भएको छ। धन्य हुनुहुन्छ हजुरहरू, आफ्नै लागि ताली बजाउनुहोस्। कादिक 88,000 मुनिहरूले सूतजी महाराजलाई प्रश्न गर्नुहुन्छ और यो कथा हजारौं वर्षसम्म चलिरहन्छ। सज्जन वृन्द, अब कथा प्रारम्भ हुन्छ नैमिषारण्यको क्षेत्रमा। सर्वप्रथम प्रश्न भयो, यदि हजुरले भागवतको कथालाई राम्रोसँग बुझ्नु भयो और बुझेर आफ्नो जीवनमा धारण गर्नुभयो भने मानव कल्याणको मुख्य साधन यदि भागवतको सार तत्त्वलाई हामीहरूले बुझ्यौं भने मनुष्य देह पाएपछि यो जीवन सफल अवश्य हुनेछ। मुनिहरूले प्रश्न गर्नुहुन्छ, नैमिषेषु तमासेनामभिवाद्य महामतिं कथामृतरसस्वाद कुशालः सौनको ब्रवीत्। कथावाचक को रूप में उपस्थित हुनुहुन्छ श्री सूत जी महाराज और कथा श्रवण पान गर्नको लागि आउनु भएको छ सौनकादिक 88,000 ऋषि मुनिहरू। उहाँहरूले मुनिको प्रशंसा गर्दै एउटा गम्भीर प्रश्न गर्नुभयो। विविध प्रकारका सवाल भए। कुनै पनि संवादको सुरुवातमा प्रश्नबाट प्रारम्भ हुन्छ। प्यार से बोलो, ए मेरी आमा बोल्दिनु न। म जुन एनर्जीको हजुरमा दर्शन गर्न चाहन्छु त्यो देखिएको छ, तर मुखबाट श्री राधा नाम जोरदार तरिकाले भन्नुभयो भने हजुरको एनर्जी ममा आउँछ। एक बार जोड से बोल दीजिए ना। मुनिहरूले प्रश्न गर्नुभयो। कस्तो प्रश्न? अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभा सुताख्या हि कथा सारं मम गर्नको लागि कोटि सूर्य समान तेजस्वान हे सूत जी महाराज, हजुरले यस्तो कथा सुनाइदिनु पर्यो जुन कथा सुनेर हाम्रो हृदयलाई शान्ति मिलोस् और कानलाई पनि आनन्द होस्। कथा भनेको कस्तो हुनुपर्छ? कथा भनेको भगवानको कथा, भागवतको कथा भनेको जीवनको व्यथालाई यदि नाश गर्न सक्यो भन्यो त्यही नै वास्तविक असली कथा हो। कथा यदि हजुर कथा सुन्नलाई आउनु भएको छ और व्यासपीठबाट दिएको उपदेशले सुनाइएको कथाले हजुरको जीवनको व्यथालाई यदि समाप्त गर्न सक्यो भने त्यही नै असली कथा हो। और म कोशिश गर्नेछु व्यासपीठबाट 7 दिन हजुरलाई कथा सुनाउँदा भागवतका श्लोकका मर्मलाई हजुरसम्म पुर्याउने कोशिश गर्छु। मैले आफ्नो जीवनमा नियम बनाएको छु। मैले बोलेको बाणीहरू यति सरल होस् जुन बाणी भक्तको मनमा गएर सीधा बस्न सकोस्, सरल भाषामा। और भागवत कथा, भागवत ग्रन्थलाई यहाँ
हामी बसेका छौँ। भागवतजीको गुण तत्त्व मर्म हजुरलाई बुझाउने कोसिस गर्नेछु। और भागवतजीको श्लोक पनि अहिलेको समयमा कहीँ न कहीँ श्लोक गायब हुँदै गइरहेको छ। मूलतः भागवतजीको जुन मूल पुस्तक हुन्छ त्यसमा केवल संस्कृतको श्लोक हुन्छ। संस्कृतका श्लोकलाई पनि बुझौँ, सुनौँ। नबुझ्नु भए हजुरको छोरीले अर्थ सहित बुझाइदिन्छु। प्यार से बोलो। तो मुनिहरूले श्री सूतजी महाराजलाई सोध्नु भयो, हजुर महाराज, अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि कोटि सूर्य समान तेजस्वान हुनुहुन्छ। हाम्रो अज्ञानलाई हटाउनुहोस्। जुन प्रकारले एउटा अँधेरो कक्षमा लाइट जलाइयो भने एक पलमा टाइम नलगाइकन तुरन्त अँधेरो रुम पनि उज्यालो हुन्छ, त्यस्तै प्रकारले यो सत्संग भनेको एउटा यस्तो दिव्य ज्योति हो जुन ज्योतिको कारणले हामीमा भरिएको अज्ञान रूपी अन्धकार यूं ही एक चुटकीमा एक पलमा गायब हुन्छ, नाश हुन्छ। सत्संग भनेको एउटा ज्ञानको ज्योति हुन्छ। हजुरहरू यहाँ पर निरन्तर ज्ञान श्रवण पान गरिराख्नु भएको छ। और भागवत यस्तो विषय हो जहाँ केवल ज्ञान छैन, भक्ति और वैराग्य पनि छ। जुन प्रकारले हजुर गंगाजी, सरस्वतीजी र यमुनाको त्रिवेणी संगममा स्नान गर्नुहुन्छ, त्यस्तै प्रकारले भागवत पनि एउटा त्रिवेणी संगम हो। यो संगममा भक्ति, ज्ञान र वैराग्यको संगम भएको छ। और यसमा हामीहरू स्नान गर्नेछौँ, यानी आफूमा भक्ति, ज्ञान और वैराग्यलाई हामीहरू प्रवेश गराउनेछौँ। प्यार से बोलो, थोड़ा जोड़ से बोलो ना। भक्ति, ज्ञान, वैराग्यको यो त्रिवेणी संगममा स्नान गरेर मनुष्य तनलाई सफल बनाउन हामीहरू प्रयास गर्नेछौँ। त्यसपछि हजुरहरूलाई मैले आज हेरेको छु, हजुरहरू ज्ञानी हुनुहुन्छ, हजुरहरू विद्वान हुनुहुन्छ। स्वयं हजुरमा ज्ञान छ, भक्ति छ, वैराग्य छ। किनकि हजुरहरूले केवल एउटा मात्र भागवत होइन, पिछले बार मैले नै 14 दिन सुनाएर गएको भक्त हजुर हुनुहुन्छ। त्यसपछि राम कथा, धेरैवटा पुराणको ज्ञानलाई हजुरहरूले सुनिसक्नु भएको छ। र म निवेदन गर्न चाहन्छु, जुन सुनेको कुरा छ त्यसलाई आफ्नो मानसमा यानी मनमा उतार्नु होला। समझदारलाई इशारा नै काफी हुन्छ भने जस्तै सत्संगको जीवनलाई सुन्दर बनाउनको लागि सत्संगको सानो चिङ्गारी नै काफी हुन्छ। सत्संगमा प्रवेश गरिसकेपछि, यहाँको संगतलाई पाइसकेपछि त्यही सत्संगको सानो आगोको झिल्का विशाल अग्निको रूपमा परिणत हुन्छ। हाम्रो जीवनमा ज्ञानको ज्योति त्यस्तो तीव्र गतिमा फैलिन्छ। जसको जीवनमा सत्संग आयो त्यसको जीवन सफल हुन्छ। प्यार से बोलो। और एउटा कुरा भनौँ, अहिले मैले बोलेको नेपाली एकदम राम्रो छ नि, क्लियर छ। अब त कति सजिलो भएको छ मलाई बोल्न। आफैले बोलेको सुनेर अब चाहिँ मजाले नेपाली नबिगारिकन बोलेको छु जस्तो लाग्यो। मेरो लागि त ताली बजाउनुहोस्। आफन्तको अगाडि बोल्नलाई संकोच हुँदैन। मनको कुरा भन्नको लागि यदि कोही आफ्नो खास व्यक्ति भयो भने सुनाउन सकिन्छ। किनकि कुनै पनि व्यक्तिले यदि कसैले सोध्यो हजुर सन्चै हुनुहुन्छ भने नराम्रो भए पनि नै बिरामी भए पनि सन्चै छु भन्नुपर्छ। कोही अनजान व्यक्तिले सोध्यो भने, टाउको दुखेर ज्वरो आएको भए
भए पनि सन्चै छु भन्नुपर्छ। तर कोही खास व्यक्तिले जसले हजुरलाई समझ्छ बुझ्दछ त्यो व्यक्तिले सोध्यो सन्चै हुनुहुन्छ भन्यो भने आफ्नो दुःखलाई सुनाउन सकिन्छ। त्यही भएर यहाँ कोटी होममा म आफ्नो हर कुरालाई म सन्चो छु सन्चो छैन सब कुरा हजुरलाई खुलेर बोलेको छु। आफ्नो मनको हर चीजलाई हजुरलाई बताएको छु, किनकि हजुरहरू पराया होइन, मेरो आफ्नै हुनुहुन्छ। तो हामीहरू एकदमै डुबेर कथालाई सुन्नेछौँ। मुनिहरूले प्रश्न गर्नुभयो, भक्ति ज्ञान विरागाणं भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निरासश्च वैष्णवैः क्रियते कथम। जीवनमा भक्ति ज्ञान र वैराग्यलाई कसरी हामीले प्राप्त गर्न सक्छौं, माया मोहबाट हामी कसरी छुट्न सकिन्छ। प्रभु, यो घोर कलियुग चलिरहेको छ। मुनिहरूले प्रश्न गर्नुभयो, इह घोरे कलौ प्रायो जीवश्चासुरतां गताः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। इस घोर कलियुग में जीवश्चासुरतां गतः, जीव प्राय असुर प्रवृत्ति का भएका छन्। अब यो किन भनिएको, किनकि यहाँ पर मुनिहरू भन्नुहुन्छ कि मनुष्यहरूले आहार यस्तो खाइरहेका छन् जुन खान योग्य छ और जुन खान योग्य छैन। सब प्रकारको आहारलाई भक्षण गरेका छन्। त्यस्तोको जीवन सुखमय कसरी होला? अच्छा, यो बताउनुहोस्, हजुरहरू मांसाहार गर्नुहुन्छ कि हुँदैन? हात उठाउनुहोस्। को गर्नु हुँदैन? हात उठाउनुहोस्। हात उठाउन किन डराउनुहुन्छ? नखानुहुन्छ भने यस्तो गर्नुहोस्, जो खानुहुन्न उहाँको लागि ताली बजाउनुहोस् एक बार। यहाँ साधु बाबाहरूले सुन्नुहुन्छ मनुष्यहरू दुखी हुन्छन्। कलियुगका प्राणीहरूको लागि विशेष गरेर यो प्रश्न छ। भागवतमा पहिले नै मुनिहरूले कलियुगका प्राणीको उद्धारको लागि सवाल गर्नुभयो। जो व्यक्ति मांसाहार गर्छ, जो व्यक्ति होटलमा गएर बोतल खोल्छ, उसको जीवनमा सुख होला? अब अर्को प्रश्न गर्छु, निसंकोच भएर भन्नुहोला, के हजुरहरूले पिउनुहुन्छ? यहाँ को उपस्थित हुनुहुन्छ जो मदिरालाई हात पनि लाउनुहुन्न? हात उठाएर भन्नुहोस्। आहा, आफ्नो लागि ताली बजाउनुहोस्। धन्य हुनुहुन्छ हजुरहरू। मनुष्यको लागि जुन वस्तु खानको लागि बनाइएको त्यसलाई खानुहोस्। जे चीज पिउनको लागि भगवानले उपलब्ध गराउनु भएको छ, जलपान गर्नुहोस् और नराम्रो चीजलाई हात पनि नलाउनुहोस्। जो मनुष्य मदिरा पान गर्छ उसको जीवनमा सुख कसरी आउला? अब हजुर मिलाएर बुझ्नुहोस्। कतिपय व्यक्तिहरू, कतिपय आमाहरू दुखी हुनुहुन्छ। किन? दिनभर घरमा काम गर्यो, बेलुकाको समय पतिदेव बाहिरबाट घर आउँदाखेरि नशा गरेर मदिरा पान गरेर हल्लिँदै आएको हुन्छ। त्यो
समयमा एउटा घरकी महिलालाई कति पीडा हुन्छ होला। और नशा गरेको समयमा मुखबाट के बोल्ने नबोल्ने त्यो पनि याद रहँदैन। कहाँ हिँड्ने, कसरी हिँड्ने, कोसँग बोल्ने सब कुछ बिर्सिन्छ। नशाले सबै कुरा बिर्सेर आफ्नो जीवनलाई बिगारेका हुन्छ। नशा गर्नु हजुरको लागि एउटा बर्बादीको कारण हो। जुन व्यक्तिले नशा गर्छ उसले आफ्नो घरलाई बर्बाद गर्छ, आफ्नो तनलाई बर्बाद गर्छ। त्यही भएर नशा नगर्नुहोस्। आज विद्यालयबाट भाइ बहिनीहरूको पनि उपस्थिति रहेको छ। एक बार समस्त भाइ बहिनीहरूलाई जोरदार ताली बजाउनुहोस्। नशा गर्ने व्यक्तिहरूले आफ्नो जीवनको दशालाई बिगार्दछ। त्यही भएर नशा नगर्नुहोस्। उसले आफ्नो शरीरलाई बिगार्छ। नशा गर्ने व्यक्तिसँग उसकी पत्नी दुखी रहन्छन्, उसकी आमा दुखी हुन्छन्, उसको जीवनै बर्बाद हुन्छ। त्यही भएर खान पिउनको लागि राम्रो चीजहरू हाम्रो घरमा उपलब्ध हुन्छ, त्यही खानुहोस्। यस्ता व्यक्तिहरू दुखी हुनेछन्, यिनीहरूको उद्धारको लागि के साधन होला? कलियुगी प्राणीको उद्धारको लागि बताउनुहोस्। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गताः। कलियुगी प्राणीको उद्धारको लागि साधन बताउनुहोस्। सूतजी महाराज सुनिराख्नु भएको छ। फिर एउटा एकदमै श्रेष्ठ सवाल गर्नुभयो। कृष्ण प्राप्ति करम सस्वात् साधनम तद्वदाधुना। जीवनमा कृष्ण प्राप्ति कसरी गर्न सकिन्छ त्यो साधन बताउनुहोस्। यो जीवनमा सबसे ज्यादा महत्त्व कमाई भनेको, चाहिनै पर्ने, हुनै पर्ने कमाई भनेको भगवानको नाम रूपी धनलाई आर्जन गर्नुहोस्। किनकि प्यारे, यहाँ कमाइएको धन त हजुरले यही राखेर जानुपर्छ। ब्याङ्कमा जम्मा गरेको ब्यालेन्स ब्याङ्कमा नै बस्दछ। हजुरले आफ्नो अलमिरामा तिजोरीमा राख्नु भएको पैसा त्यही नै बस्दछ। और हजुरले प्रोपर्टीमा लगाउनु भएको त्यही बस्दछ। चाहे कितना भी हजुर इन्वेस्ट गर्नुहोस्, जग्गा जमिन खरीदी गर्नुहोस्, मकान बनाउनुहोस्, आखिरमा जाने बेलामा सब कुछ यही छोडेर जानुपर्छ। त्यही भएर जब तक जीवन छ, जति कमाई धन हजुरसँग छ, सन्तोषपूर्वक आफ्नो जीवनलाई जिउनुहोस्। जति कमाए तापनि, जति पैसा आए तापनि मनमा यदि सन्तोष छैन भने त्यो पैसाले हजुरलाई सुख दिन्छ? दिँदैन। के गर्नु? मनमा शान्ति छैन, घरमा झगडा भएको छ, हर चीज बिग्रेको छ, ब्याङ्कमा 50 लाख जम्मा छ, मनमा शान्ति छ? छैन। भनिन्छ यदि मनमा सन्तोष छ और घरमा धन 2 कौडी पनि छैन भने त्यो व्यक्ति जीवनमा सुखी हुन्छ। संतोष रूपी धन सबसे उच्च धन हो। जब आए संतोष धन तो सब धन धूरी समान। यदि जीवनमा संतोष धन आ गया, आयो भने और धन तो धूल बराबर, धूलो समान हुन्छ। त्यही भएर सन्तोष मानेर आफ्नो जीवनलाई जिउनुहोस्। बस्नको लागि 2वटा कोठा छ घरमा, लगाउनको लागि केवल 5 वस्त्र छ, धोएर त्यसलाई सुकाएर सुकिलो वस्त्र लाइन्छ, और खानको लागि 2 वक्तको खाना आरामले हुन्छ। कमाई यति छ कि परिवार भोकै मर्नु परेको छैन, और त्यो घरमा बस्ने व्यक्तिहरू आपसमा बात गरेर, कुरा गरेर मुस्कुराएका छन्, हाँसेका छन् भने त्यो परिवार भन्दा सुखी अरु कुनै पनि परिवार हुँदैन प्यारे। करोडौंको मालिक भएर पनि, करोडौंको बिल्डिङमा बसेर पनि बेलुका भोजन गर्ने बेलामा परिवार साथमा छैन। बिजनेसको कामले
कोई कतई गएको छ, कोही कतै गएको छ। घरमा केवल माँ बाप बाउ आमा दुईजना मात्रै बस्नु परेको छ, छोरा छोरी साथमा छैन। कहीँ कारोबारको चिन्ता, कुनै दुकानमा केही व्यवसाय कम भयो, व्यापार गिर्यो भने त्यसको चिन्ता, सबैतिरको चिन्ता गर्दा गर्दै मनमा असन्तोष लिएर नै मर्नु परेको छ भने त्यो जीवन कस्तो नराम्रो जीवन, धिक्कार छ त्यस्तो जीवन। त्यो धनवान जीवन भन्दा तो गरिबी सही, जहाँ परिवारमा सुखपूर्वक रहेर सन्तोषको साथमा सुखी भएर बाँच्न सकिएको छ, त्यो परिवार उत्तम हो। प्यार से बोलो, थोड़ा जोर से बोलो ना प्यारे, मस्ती में बोल दीजिए ना। त्यही भएर जीवनमा यदि केही कमाउनु छ भने भगवानको नाम रूपी धनलाई कमाउने कोसिस गर्नुहोस्। पायो जी मैंने राम रतन धन पायो। मीराबाई को चरित्र हजुरले सुन्नु भएको होला। मीराबाई भगवानको चरणमा यति भक्ति यति प्रेम थियो, सब कुछ त्यागेर भगवानको नामलाई कमाउनु भयो उहाँले। उहाँको गएको धेरै वर्ष बितिसक्यो, तर पनि अहिले पनि हामीहरू मीराबाई नाम सुन्ने बित्तिकै बीडा लिएर भगवानको नाम संकीर्तन गरेको त्यो छविलाई याद गर्छौँ। किनकि उहाँले दुनियाँमा यदि केही आर्जन गर्नुभएको थियो भने राम रूपी धनलाई कमाउनु भएको थियो। त्यसै कारण मीरा मरेर पनि अमर छैन। जीवनमा भगवानको नाम कमाउनुहोस्। मानव तन बार बार सबैलाई मिल्दैन, एक बार मिलेको छ। भगवानको अतिशय कृपा पछि हामीलाई मानव तन पाइएको छ। यो मानव तन बडा अनमोल छ। मनुष्य जन्म पाउनु भन्दा पहिला नजाने कतिवटा देहमा भट्किँदै भट्किँदै 84 लाख योनि पार गरेर कहिले किरा बन्यो, कहिले फट्याङ्ग्रो बन्यो, कहिले साँप बनियो, कहिले बिच्छी बनियो, कहिले कुत्ता, कहिले बिल्ली बनेर अन्तिममा यो शरीरलाई पाएको छौं। र यो शरीर पाइसकेपछि पनि असुर जस्तो जीवनलाई जियो भने, मानव बनेर पनि दानव जस्तो हाम्रो कर्म भयो भने मनुष्य देह पाएको के सार बच्यो र? फेरि त यो मानव देह पाउनुको कुनै अर्थ रहेन। यो जीवनलाई सार्थक गर्नु छ, यो जीवनलाई भगवानसँग जोड्नु छ, हरि नाम संकीर्तन गरेर जीवनलाई बिताउनु छ। बिरौटावासी, पोखरावासी, म त भन्छु समस्त नेपालवासीको यो उत्सव हो। नेपालवासी आएर आफ्नो मनलाई हरि चरणमा लगाउनु भएको छ। यो अवसरलाई हजुरहरूले नगुमाइकन, अब बहुत ज्यादा दिन पनि छैन जस्तो मलाई लाग्छ, अब 20-25 दिन सायद शेष होला। यो बचेको दिनलाई छुटेका व्यक्तिहरू अवश्य आउनु होला। जीवनको सार नै यही हो। प्यार से बोलो। मुनिहरूको सवाल के थियो? कृष्ण प्राप्ति करम सस्वत साधनम तद बधाधुना। कृष्ण प्राप्ति गर्नको लागि शाश्वत सनातन साधन बताउनुहोस्। सनातन साधन कृष्णलाई पाउनको लागि के हो त्यो हामीहरू जान्न चाहन्छौं। त्यसपछि मुनिहरूले सुन्दर उपदेश दिनुभएको छ। भगवान कृष्णलाई पाउनको लागि प्रश्न सुन्ने बित्तिकै सूतजी महाराज हर्षित हुनुभयो। मुनिहरूले एक और सवाल गर्नुभयो कि चिन्ता योगी
सुखम। चिन्तामणी नामको एउटा मणि हुन्छ जुन मणिको कारणले हामीहरू यस लोकमा सुखी भएर बस्न सक्छौं, सुखलाई पाउन सक्छौं। सुरद्रुः स्वर्ग सम्पदम, कल्प वृक्षको माध्यमबाट स्वर्गको सुखलाई हामीहरूले सहजै प्राप्त गर्न सक्छौं। परन्तु प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम। यदि गुरुदेव प्रसन्न हुनुभयो भने योगी जनको लागि पनि दुर्लभ वैकुण्ठको प्राप्ति हामीहरूलाई हुन सक्छ। त्यसै कारण हे मुनिवर, हामीहरूलाई त्यो साधन बताउनुहोस्। हजुर गुरु हुनुहुन्छ, हजुर प्रसन्न मनले हामीहरूलाई उपदेश गर्नुहोस्। यो शब्द सुन्ने बित्तिकै सूतजी महाराज हर्षित हुनुभयो, गदगद हुनुभयो। बोलिए सूतजी महाराज को जय हो। सूतजी महाराजले बडा ही सुन्दर उपदेश मुनिहरूलाई गर्नुहुन्छ। सर्वप्रथम मुनिले भन्नुभयो, अब म हजुरको यो प्रश्न सुनेर हर्षित भए। सज्जन वृन्द, जब श्रोताहरूमा सुन्ने उत्साह देखिन्छ तब वक्ताबाट जुन भाव प्रकट हुन्छ त्यो भाव अमूल्य हुन्छ। आज मुनिहरूको प्रश्न सुनेर श्री सूतजी महाराज के भन्नुहुन्छ, म हजुरलाई एक दिनको कुरा सुनाउँछु। कस्तो कुरा छ? परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधा कुंभं गृहीत्वैव देवास्तत्र समागमन्। एक बार राजा परीक्षित जी महाराज लाई श्री सुखदेव जी महाराज श्रीमद् भागवत कथा सुनाउँदै हुनुहुन्छ। और यही क्रममा राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लगेको छ। यो बात त सबैलाई थाहा छ। जैसे राजा परीक्षितलाई श्राप लाग्यो, श्री सुखदेव जी महाराज आसनमा बसेर मुनि राजालाई कथा सुनाउँदै हुनुहुन्छ। और त्यही घडी त्यही क्षणमा सुधा कुम्भम गृहीत्वैव, सुधा यानी अमृतको कलशलाई लिएर त्यहाँ आउँदछन् देवताहरू। सुखदेव जी महाराज लाई प्रणाम गरेर देवताहरू भन्दछन् कि महाराज, राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप छ। प्यार से बोलो। राजालाई 7 दिनमा मर्ने श्राप लागेको छ। और यदि यो हामीहरूले स्वर्गबाट ल्याएको अमृत यिनलाई पिलाइदियो भने राजा अमर हुनेछन्। त्यसै कारण हे मुनिवर, हजुर यो सुधा अमृत राजालाई पिलाउनुहोस् और कथा रूपी अमृत, यो अमृतको बदलामा हामीलाई पिलाउनुहोस्। अब कुरा सुन्ने बित्तिकै सुखदेवजीलाई लाग्यो कस्तो मूर्ख देवताहरू हुन्छन्। सुखदेवजी भन्नुहुन्छ, अरे कहाँ को कथा रूपी अमृत और कहाँ तुच्छ अमरत्व देने वाला अमृत। जब तक वस्तु बराबर को हुँदैन तबसम्म बराबरी कस्तो, तबसम्म तुलना गर्न मिल्दैन। एक पल देख्ने बित्तिकै कसैको पनि तुलना कसैसँग नगर्नुहोस्। कतिपय व्यक्तिहरू आफ्नो तुलनाहरूसँग गर्नुहुन्छ। अरे दुनियामा आएका हर व्यक्ति अलग हुन्छन्। भगवानले जति पनि मनुष्य बनाउनु भएको छ नि, सबको चेहरा एक जस्तो छ। अब हजुरको घरमा 10 जना हुनुहुन्छ, 10 जनाको शकल अलग अलग छ। भले एउटै दिदी बहिनी होस्, चेहरा मिल्दैन। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग स्वरूप दिनु भएको छ। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग बुद्धि दिनु भएको छ। प्रत्येक मानव भित्र अलग अलग स्वभाव छ। जब हजुरको शकल मिल्दैन, बुद्धि मिल्दैन, चेहरा मिल्दैन, आनी बानी मिल्दैन भने आफ्नो तुलना किन अरूसँग गर्नुहुन्छ? आमाहरूले भनेको सुनेको छु, अरे फलानुको छोरीको यति नम्बर आयो और तिम्रो छैन।
सबको आफ्नो आफ्नो खुबी हुन्छ, आफ्नो आफ्नो बुद्धिले काम गरेको हुन्छ। त्यही भएर यदि हजुरले आफ्नो तुलना अरूसँग गर्नुहुन्छ भने यो गलत हो। यस्तो गरेर हजुर आफ्नै अपमान गर्नुहुन्छ। प्रत्येक व्यक्ति अलग छ, सब व्यक्तिमा आफ्नो अलग अलग विलक्षण प्रतिभा भएको हुन्छ। आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्, तुलना नगर्नुहोस्। और कतिपय व्यक्ति कतिलाई कपी गर्छन् हो। कहिले पनि जीवनमा यो नभन्नुको म त्यो मान्छे जस्तो बन्छु नै। हजुर आफैमा प्रतिभावान हुनुहुन्छ। म एक दिन आफूलाई निखारेर, आफूले अध्ययन गरेर, आफ्नै खुबीले आफ्नै नयाँ पहचान बनाउँछु यो भन्नुहोस्। आफूलाई यति धेरै मेहनत गर्नुहोस्, संघर्ष गर्नुहोस्। एउटा सानो वाक्य छ, जिस व्यक्ति ने खुद को खर्च किया है दुनिया ने उसी को गूगल में सर्च किया है। आफ्नो प्रतिभालाई बढाउने कोसिस गर्नुहोस्। म के हो, ममा के शक्ति छ, ममा के खुबी छ, त्यसलाई निहाल्नुहोस्। एकान्तमा बसेर चिन्तन गर्नुहोस् र आफ्नो सफलताको लागि दिन रात एक बनाउनुहोस्। तब व्यक्ति आफ्नो पहिचानलाई दुनिया सामु देखाउन सफल हुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोल दो ना मेरी माँ। यहाँ सुखदेव जी महाराज भन्नुहुन्छ, वस्तु बराबरको छैन त तुलना कस्तो। कुनै काँचको टुक्रा र हीराको बराबरी हुन्छ? हुँदैन। नकली सोना र असली सोनाको बराबरी हुन्छ? हुँदैन। त्यसै कारण देवताहरू तिमीहरूले ल्याएको अमृत त हो, परन्तु यो अमृत पिउनाले व्यक्ति अमर हुन्छ। स्वर्गको अमृत पिउनाले मनुष्य मर्दैन, बाँचिरहन्छ। तर त्यो अमृत भन्दा अमूल्य त यो भागवत रूपी अमृत छ। हजुरहरूले जुन ग्रन्थलाई श्रीमद् भागवत महापुराण मेरो अग्रभागमा दर्शन गरिराख्नु भएको छ, यो यस्तो अमृत हो जसको तुलना अमरत्व दिनेवाला अमृतसँग गर्नै मिल्दैन। यो अमृत अनमोल छ, किनकि स्वर्गमा हुने अमृत पिउनाले मनुष्य अजर अमर जरुर हुन्छ, परन्तु यो भागवत रूपी अमृत पिउनाले जन्म जन्मान्तरको चक्करबाट हमेसाको लागि व्यक्ति अमर हुनेछ। 84 लाख योनिको बन्धनबाट मुक्त हुनेछ। यो भागवत यस्तो तत्त्व हो। भागवतको महिमा जब देवताहरूलाई भनेर सुखदेव जी भन्नुहुन्छ, को सुधा को कथा लोके को काचा को मणिर्महान ब्रह्मरातो विचारैवं तदा देवान् जहासः। को सुधा को कथा लोके, सुधा और कथा को कुनै पनि तुलना हुँदैन। अरे मूर्ख देवता, कथाको महिमालाई नबुझिकन कथालाई एउटा सौदा गर्नको लागि आयो। सज्जन वृन्द, भागवत ग्रन्थको कुनै मोल नै हुँदैन। व्यक्तिहरू भन्छन् यति लाखमा यति लाखमा। दुनियामा कोही पनि व्यक्ति करोडौं खर्च गरेर पनि भागवतको मोललाई खरिदन सक्दैन। भागवत एउटा अनमोल ग्रन्थ हो। यदि हजुरले बुझेर यो मर्मलाई आफ्नो जीवनमा धारण गर्नुभयो भने हजुरको उद्धार निश्चित छ। प्यार से बोलो। अब एक सवाल में गरौँ, होस् नगर्ने।
परीक्षितजीलाई भागवत सुनाउनु भयो। अब यी देवताहरूलाई लाग्यो कि भागवत सुनेर आखिर के पाइने रहेछ। सुखदेवजीले हामीहरूलाई अयोग्य भनेर भगाइदिनु भयो। देवताहरू पनि भागवत सुन्नको लागि तडपिने गर्छन्, तिनीहरूलाई प्राप्त छैन भागवत। परन्तु मनुष्यलाई सरलताको साथमा, यति सहजताको साथमा भागवत सुन्न हामी मानवले पाएका छौँ। यानी देवता भन्दा श्रेष्ठ तो मानवतन छ, देवता भन्दा पनि श्रेष्ठ तन। सुखदेवजीले भगाउनु भयो। देवताहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजी महाराजलाई भन्दछन्, महाराज हामीहरूलाई भागवत सुन्न अयोग्य भनेर उहाँबाट पठाइदिनु भयो। भागवत आखिर के तत्व हो, के वस्तु हो भागवत? त्यसपछि ब्रह्माजी भन्नुहुन्छ, अहिले राजा परीक्षित सुन्दै हुनुहुन्छ, उहाँलाई के प्राप्त हुन्छ हजुरहरू यहाँ बसेर हेर्नुहोला। 7 दिन सुखदेवजीले राजा परीक्षितलाई कथा सुनाउनु भयो और 7 दिन कथा सुनिसकेपछि परिणाम के भयो? वैकुण्ठबाट एउटा दिव्य विमान आयो और विमानमा बसेर राजा परीक्षित वैकुण्ठ धाम जानुभयो, यानी राजाको उद्धार भयो। बोलिए भागवत महापुराणको। त्यसपछि देवताहरू भन्दछन्, अझै सम्झाइदिनुहोस् हजुरले। तो ब्रह्माजी महाराजले सत्यलोकमा ज्ञान रूपी तोलामा तौलेर हेर्नुभयो। तुलाको एक पल्लामा 17 महापुराण राखियो और एक तरफ श्रीमद् भागवत महापुराणलाई राखियो और परिणाम के निक्ल्यो? लघुन्यन्यानि जातानि गौरवेण इदं महत्। अन्यानि लघुनि जातानि, जति पनि धर्म पुराण ग्रन्थ थिए सबै भागवत को अगाडि हल्का भए। भागवत को महिमा को कारण, गरिमा को कारण सबसे भारी ग्रन्थ श्रीमद् भागवत भयो। देवताहरू पनि आश्चर्यचकित भए। स्वर्गका देवता पनि यो भागवत सुन्नको लागि लालाहित हुन्छन्, तर पनि उनीहरूले पाउँदैनन्। तर हामीहरू मानव भएर आइसकेपछि पनि भागवत बडे ही सरलताको साथमा श्रवण गर्न पाइरहेका छौँ। राजा परीक्षितको उद्धार भयो। र यो सवाल कतिपय भक्तहरूले भन्नुहुन्छ, देवीजी के भागवत सुन्नाले वास्तवमै उद्धार हुन्छ? अवश्य हुन्छ। अच्छा, कसै व्यक्तिको मृत्यु भयो भने 1 वर्षमा घरमा जब वर्षी हुन्छ नि, त्यो बेलामा भागवत पाठ गरिन्छ कि गरिँदैन भन्नुहोस्? हजुरहरूलाई थाहा छ किन पाठ गरिन्छ? भागवत पाठ गर्नाले जुन व्यक्तिको मृत्यु भएको छ नि, वहाँ व्यक्तिको उद्धार हुन्छ। एका विद्वान पण्डितहरूलाई राखेर एका पारायण हुन्छ, भागवत पाठ गरिन्छ, जुन पाठले गर्दा उद्धार हुन्छ। त्यसै कारण भागवतको महिमा अपार छ। हजुरहरू पनि चाहनुहुन्छ हाम्रो घरमा भूत प्रेतको डर नहोस्, भय नहोस्। कतिपय घरमा डर हुन्छ। आफ्नो घरमा प्रतिदिन भागवत पारायण गर्नुहोस्, पढ्नुहोस्। भागवत जी को कम से कम 1 अध्याय श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छ। पुरै त पढ्न सकिँदैन। श्रीमद् भागवत महापुराणमा 12 यानी 12 वटा स्कन्द छ। श्रीमद् भागवत महापुराणमा 335 अध्याय छ और 18,000 श्लोक का प्रत्येक श्लोक कल्याणकारी हो। यदि हजुरले गर्न सक्नुहुन्छ भने आफ्नो घरमा 1 अध्याय भागवत पाठ नित्य प्रति गर्नुहोस्। हजुर आफ्नो घरमा सुबह पूजा पाठ गर्नुहुन्छ तो साथमा 1 अध्याय पाठ सक्नु हुँदैन भने एउटा श्लोक मात्र भए पनि पढ्नु होला। त्यो पनि असम्भव छ, सकिँदैन, जानिँदैन भने भागवत जी को एउटा अक्षर मात्र पनि पढ्नुहोस्। त्यो पनि असम्भव छ भने
श्रीमद् भागवत महापुराण ग्रन्थलाई पहिलो वस्त्रमा बाँधेर आफ्नो घरमा राख्नुहोस्, पूजा गर्नुहोस्, प्रणाम गर्नुहोस्। त्यति गरे पनि हजुरको घरमा नेगेटिभ ऊर्जा आउँदैन। भागवतको यति दिव्य महिमा छ। त्यसपछि श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई भागवत सुनाएर उहाँको उद्धार भयो। हामीहरू संसारमा आएका छौं, सबैले चाहन्छौं एक दिन हाम्रो उद्धार होस्, कल्याण होस्। तर भनिएको छ 7 दिनको कथालाई जसले मन लगाएर सुन्छ उसको उद्धार अवश्य नै सम्भव छ। असम्भव हुने त कुरै छैन। अच्छा, हजुरलाई म प्रश्न गरिहाल्छु, हजुरहरू चाहनुहुन्छ आफ्नो उद्धार होस् भनेर? को चाहनुहुन्छ हात उठाउनुहोस्। एक बार एक ठाउँमा भारतमा कथा गर्दै गरेको बेलामा यो प्रश्न मैले एक बार और गरेको थिएँ। भागवत सुन्नाले सबैको उद्धार हुन्छ। अब हजुरहरू भन्नुहोस् को चाहनुहुन्छ भन्दा पण्डालमा सबैले प्राय हात उठाउनु भयो। हजुरको कुरा हैन, मैले पुरानो कुरा सुनाएको। सबैले हात उठाउनु भयो, तर एउटा बुढी आमाले उठाउनु भएन। मलाई पनि आश्चर्य लाग्यो, आमा हजुरले किन हात नउठाउनु भएको? सबैले त उठाउनु भयो। त आमा के भन्नुहुन्छ? बेटा, सबैजनाले भगवानको धाम जानलाई हात उठाए, तर मैले घरमा नसोधिकन आएको छु, त्यही भएर हात नउठाएको। घरमा सोधेर आएको छैन, मलाई त घर वापस जानु छ। कहिले कहिले आनन्द विनोद हँसी मजाक पनि हुन्छ भक्तहरूको साथमा। उद्धार हुनुको अर्थ केवल यही होइन अहिले 7 दिनमा सिधो वैकुण्ठ जाने हैन। जब तक जीवन छ तब तक जिउनुहोस्। जीवनलाई प्रेम पूर्वक भगवानको नाम जपेर जिन्दगी बिताउनुहोस्। और जिस दिन यो संसारलाई छोडेर जानु पर्ने बेला हुन्छ नि, त्यो समय मनमा एउटा ढुक्क होस् कि मैले जिन्दगीमा भगवानको भक्ति गरेको छु। जाने बेलामा हाँस्दै हाँस्दै हामीहरू जान सक्योस्। प्यार से बोलो। नत्र यो संसारमा इच्छा शक्ति तो बढ्दै जान्छ। केवल हामीहरूले घर परिवार धन सम्पत्तिमा नै मन लायौं भने फेरि हाम्रो अन्तिम पल बिग्रन्छ। माया मोहलाई त्याग्ने कुरा म धेरै गर्दिन, किनकि धनको आवश्यक जीवन जिउनलाई छ। अब हजुरहरूलाई म भनौं पैसा काम छैन नकमाउनुहोस्, म भन्दिन। खूब कमाउनुहोस्, जति सकिन्छ मेहनत गरेर कमाउनुहोस्। परिवार पाल्नु छ, बच्चा पढाउनु छ। प्रत्येक अहिलेको समय यस्तो भएको छ, बिहान उठेदेखि सुत्ने बेलासम्म पैसा बिन चल्दैन। 2 कदम पनि जानु छ भने बिना पैसा 1 कदम अगाडि बढ्न सक्दैन। किनकि पैसा जीवनमा जरुरी छ। जिन्दगी जिउनको लागि पैसा जरुरी छ, तर पैसा नै पूरा जिन्दगी हैन। समझदारी हल्का समझ हुनलाई हामीलाई जरुरत छ। धन कमाउनुहोस्, लेकिन केवल धन कमाउनको लागि जीवन नजिउनुहोस्। जिन्दगी जिउनको लागि धन कमाउनुहोस्, परन्तु धन कमाउनेको लागि जीवन नजिउनुहोस्। प्यार से बोलो।